आकांक्षाओं को सम्मान करो, सम्मान करो, सम्मान करो, सामाजिक न्याय को विकास में अघि बढ़ो, अघि बढ़ो, अघि बढ़ो, महिला को श्रम को सम्मान करो, सामाजिक न्याय को विकास में अघि बढ़ो। यो आवाज दिन प्रतिदिन बुलंद बन्दै गएको छ, तर पनि महिला र उनीहरूको श्रमको सम्मान अझै हुन नसकेको तीतो यथार्थ हामीसँगै छ। महिलाले पुरुष सरह न त अवसर पाइरहेका छन् न त पारिश्रमिक नै। नेपालको संविधानमा समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै पनि विभेद नगर्ने व्यवस्था लेखिए पनि अझै महिला श्रमिकले समान कामको समान ज्याला र श्रमको उचित मूल्य प्राप्त गर्न सकिरहेका छैनन्। संविधानले सबै नागरिकलाई रोजगारीको हक, समानताको हक लगायत अधिकार प्रत्याभूति गरिसकेको छ। साथै सरकारले श्रमिकको मासिक न्यूनतम ज्याला 13,450 तोकिसकेको छ, तर त्यो ज्याला महिला श्रमिकको हकमा लागू भएको छैन। त्यति मात्र होइन, कार्यस्थलमा उनीहरूमाथि हुने हिंसा, दुर्व्यवहार, विभेद समेत कायमै छ। संस्कृतिले गर्दाखेरि चाहिँ महिलाको कामलाई यसरी छुट्याइएको छ कि महिलालाई दिने कामहरू पनि कम ज्याला हुने होइन, र भनौँ न अलिकति मर्यादित काम हामी कुरा गर्दैछौँ भने त्यस्ता खालको काममा चाहिँ महिलाहरूलाई विशेष प्राथमिकता दिने, अलि राम्रो मर्यादित खालको कामहरूमा पहुँच चाहिँ महिलालाई अवसर नदिने कुराहरू छ भने यो कुरालाई पनि तोड्नु छ। त्यस्तै गरी ज्यालाको कुरा गर्नुहुन्छ भने डेटाले क्लियरली भनेको छ, हाम्रो आयर लेबर एक्टले पनि 13,450 न्यूनतम भनेको छ, तर हाम्रो अभ्यासमा हेर्नुहुन्छ भने अझै पनि महिलाहरूले त्यो पाइरहेको छैन। अझैले पनि महिलाहरू कामको कुरामा होस् या अवसरकै कुरामा किन नहोस्, पुरुषको तुलनामा महिलालाई हरेक क्षेत्रमा विभेद छ। समानता र अधिकारका कुरा गरिरहँदा अब महिलालाई पनि पुरुष सरह हरेक क्षेत्रमा स्थान दिनुपर्ने बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ। र महिलाले पाउने पारिश्रमिक मध्ये विभेद छ, तलबमा पनि विभेद छ, अवसरमा पनि विभेद छ। जुन किसिमको यो विभेद छ, यो विभेदको अन्त्य गर्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट जुन किसिमको महिला अधिकारको कुराहरू गरिरहेका छौँ, समानताको कुरो गरिरहेका छौँ, महिलाहरूको सशक्तिकरणको कुरो गरिरहेका छौँ, यो स्वाभाविक यो निकै लामो निरन्तर चलिरहेको यो अभियान हो। यो अभियानलाई अब हामीले मूर्त रूप दिनु जरुरी छ। हामी सबै अभियानको रूपमा, हामी तालिमको रूपमा, गोष्ठीको रूपमा, प्रचारको रूपमा गरिरहने तर हाम्रो अवस्थामा परिवर्तन नहुने यो परिस्थितिबाट हामीले अन्त्य गर्नुपर्छ। महिलाहरूले घरभित्र होस् वा घर बाहिर जहाँ श्रम गरिरहेका छन् त्यस स्थानलाई कार्यथलोको रूपमा हेर्नुपर्ने महिला अधिकार कर्मीको माग रहँदै आएको छ, र सहज जीविकोपार्जनका लागि श्रम पारिश्रमिक तथा त्यसमाथिको नियन्त्रण हुनुपर्ने सरकारवालाहरूले आवाज उठाउँदै आएका छन्। भित्रदेखि बाहिरसम्मको जहाँ बसेर महिलाहरूले काम गर्नुहुन्छ त्यो चाहिँ कार्यक्षेत्र हो, कार्यथल हो भनेर हामीले बुझ्नुपर्छ भन्ने कुराहरू छ। सँगसँगै त्यससँग आउने अब कतिपय दुर्व्यवहारका कुरा होलान्, भाषाका कुरा होलान्, गरिने व्यवहारका कुरा होलान्, ज्यालाको मार्फतबाट होला उहाँहरूलाई गरिने विभेद छ भने त्यो कुरालाई पनि समेट्छ। अनि सँगसँगै ज्याला भन्ने बित्तिकै श्रम भन्ने बित्तिकै ज्याला आउँछ, ज्याला भन्ने बित्तिकै सुरक्षित कुराहरू आउँछ, बेलामा पाउने कुराहरू आउँछ, अनि उहाँहरूलाई चाहिँ वातावरण सुरक्षा गर्ने कुराहरू आउँछ, अनि उहाँहरूको पहुँचको फेरि सुनिश्चितताको कुरो आउँछ। ज्याला त पाइरहनु भएको छ, उहाँहरूको चाहिँ समयमा पाएको छ कि छैन, अनि नियन्त्रण छ कि छैन, नियन्त्रण भन्ने बित्तिकै नियन्त्रण भयो भने मात्रै उहाँको जीविकोपार्जन उत्पादनमा जबसम्म श्रमिकहरूको नियन्त्रण हुँदैन तबसम्म महिलाको श्रमको सम्मान हुन सक्दैन भन्नुहुन्छ महिला अधिकार कर्मी रेणुराज भण्डारी। नेपालको अर्थव्यवस्थालाई केलाउने हो भने पनि अहिले उत्पादनमा श्रमिकको नभई उत्पादकहरूको नै नियन्त्रण रहँदै आएको छ। आफ्नो उत्पादनमाथिको नियन्त्रणको कुरा,
किसानले आफ्नो उत्पादन गर्छ त्यसमा किसानको नियन्त्रण हुनुपर्छ, श्रमिकले जहीँ पनि काम गर्ने आफूले उत्पादन गर्छ त्यसमा उसको नियन्त्रण हुनुपर्छ। हाम्रो जस्तो अर्थव्यवस्थामा के हुन्छ भन्दाखेरि पैसा कमाउने मान्छेले, पुँजीवादी मान्छेले, पुँजी कमाउने मान्छेले के गर्छ भन्दाखेरि श्रमिकको सम्मान नदिकन फाइदा उठाउँछ, हुनु त उसको आफ्नो उत्पादनमाथिको नियन्त्रण उसले नदिएर फाइदा उठाउँछ। त्यसले पितृसत्ताले के गरेको छ भन्दाखेरि महिलाको उत्पादनमाथिको नियन्त्रण महिलालाई नदिएर पितृसत्ता बलियो भएको छ। महिलाको श्रमको सम्मानको बारेमा कुरा गरिरहँदा ज्यालाको विषय नै प्राथमिकताका साथ उठ्ने गर्छ। महिलाहरूले जबसम्म पुरुषको सरह समान ज्याला पाउने अवस्था सिर्जना हुँदैन तबसम्म महिलाहरू आत्मसम्मानका साथ बाँच्ने वातावरणको पनि निर्माण हुन सक्दैन भन्छन् सरकारवालाहरू। यो महिलाको श्रमको सम्मानको कुरा गर्दाखेरिमा यो सबै कुरा घुमिफिरी गरेर ज्यालामा गरेर टुङ्गिन्छ। जबसम्म ज्याला कम पाउँछन् बाँच्न पुग्ने ज्याला हुँदैन। नेपाल सरकारले चाहिँ जारी गरेको त्यो न्यूनतम ज्याला पाउनुहुन्न, त्यो ज्याला पनि न्यूनतम ज्याला पाउँदा पनि त्यसले चाहिँ त्यो ज्यालाले खान पुग्दैन। त्यतिखेर उहाँहरूले चाहिँ आफ्नो जीवनलाई मर्यादित समृद्ध सुखी बनाउन सक्नुहुन्न। नबनाउने बित्तिकै उहाँहरू हरेक पाइला पाइलामा उहाँहरूको चाहिँ शिर झुकेको हुन्छ, निहुरेको हुन्छ। उहाँले चाहिँ त्यो सम्मानजनक व्यवहार नभएको अथवा सम्मानजनक जीवन नपाएको व्यवस्था अवस्था गर्नुहुन्छ। महिलाहरूले पाउने ज्यालामा विभेद छ र यो कुरालाई रोजगारदाता तथा पुरुष सबैले स्वीकार गरेकै कुरा पनि हो। तर पनि महिलाले अझसम्म पनि समानताको अनुभव गर्न पाएको अवस्था छैन। त्यसैले श्रमिक र श्रम दुवै पक्षको सम्मान हुन जरुरी छ भन्नुहुन्छ महिला अधिकार कर्मी रेणुराज भण्डारी। घरमा काम गर्ने ठाउँमा पनि विभेद छ। हामीले यो भुइँचालो पछि लडाइँ गऱ्यौँ है, अनि त्यसपछि त्यो डकरीको तालिममा पनि महिलालाई पनि राख्नुपर्छ भनेर भने के गर्नुहुन्छ? तालिममा त राख्यो, पुरुषलाई 1000 रुपियाँ दिन्छ, महिलालाई 800 रुपियाँ दिन्छ, 700 रुपियाँ होइन 750-800 दिन्छ। अनि चाहिँ त्यो छ, विभेद छ। हेर्नुहोस् न, कार्यालयमा हाकिम साहब चाहिँ ठुलो मान्छे होइन, कोठा पुस्ने मान्छे चाहिँ के हो, सबैभन्दा सानो मान्छे। तर खासमा त्यो कोठा पुस्ने मान्छेले काम छोडिदियो भने त्यो हाकिम साहबले के गर्नुहुन्छ? जिहान हालेर बस्नुहुन्छ। सर, यस्तो होल मुद्दा यहाँनिर के भने श्रमको सम्मान र श्रमिकको सम्मानको कुरो हो। महिलाको श्रमको सम्मान र अधिकारको कुरा नेपालमा अहिले पनि ओझेलमा नै परेको छ। तसर्थ महिलाले भोग्नु परेको समस्या र चुनौतीलाई न्यूनीकरण गर्दै आगामी दिनमा अघि बढ्न सके मात्र हरेक क्षेत्रमा समानता ल्याउन सकिने थियो भन्नुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ। अबको समस्या, अहिले महिलाहरूले भोग्नु परेको चुनौती समस्याको बारेमा म महिला मन्त्रालयको जिम्मेवारी लिइरहेको मन्त्रीको हैसियतले पक्कै पनि म आफूलाई महिलाहरूले के कस्तो किसिमको महिला हिंसाको क्षेत्र के हो, महिलाको श्रमको कुरो के हो, महिलाको जीवन कसरी बितिरहेको छ त्यसबारेमा म अहिले गहिरो अध्ययन गर्दै म भावी कार्यक्रम बनाएर महिलाहरूको मुक्तिको निम्ति, महिलाहरूको परिवर्तनको निम्ति, महिलाहरूको एउटा श्रमिक महिलाहरूको सम्मान कसरी हुनसक्छ, उहाँहरूको उचित पारिश्रमिक कसरी व्यवस्था गर्न सकिन्छ, महिलाहरूको एउटा सामाजिक सुरक्षामा कसरी उहाँलाई सुरक्षित रूपबाट महिलाहरूले आफ्नो एउटा जीवन यापन गर्न पाउनुहुन्छ, त्यो एउटा उहाँको शान्ति सुरक्षाको कुरा पनि हो। त्यो कुरोलाई पनि व्यवस्थापन गर्दै महिलाहरूको हितमा, महिलाहरूको अधिकारको निम्ति पक्कै पनि म मन्त्रीको हैसियतले महिलाहरूलाई काम गर्नेछु। नेपालमा महिलाले घरमै बसेर गर्ने काम अझै अदृश्य छ। देशको आधा भन्दा धेरै जनसङ्ख्या ओगट्ने महिलाहरू जबसम्म समान अधिकारका साथ अघि बढ्न सक्दैनन् तबसम्म समृद्ध नेपालको परिकल्पना अधुरै रहने निश्चित छ।